राजा चन्द्रविजयले आफ्नो रानीप्रति आभार प्रकट गरेको वृत्तान्त। राजा चन्द्रविजयको हंस रूपले सत्यलोकमा रानी इन्द्रमतीको हंस रूपलाई भने, हे सुजन हंस, सुन, तिम्रो स्वरूप अनुपम छ, सौर्य सूर्यको बराबर तिम्रो प्रकाश छ, तिम्रो प्रत्येक अङ्गमा चमक छन्। अब कसरी म तिमीलाई मेरो नारी भनौँ? तिमीले सद्गुरुको भक्ति गरेर मलाई पनि कालको जालबाट उबार गर्यौ। सद्गुरु करुणामय नाम साहेब धन्य हुन्, जसले तिमीलाई सत्यपुरुषको भक्तिमा चुर्लुम्म डुबाए। हे रानी, तिम्रो भक्तिकै प्रभावले मैले यो निज घर अर्थात् सतलोक प्राप्त गरेँ। करोडौँ जन्मसम्म मैले पुण्य कर्म अथवा धर्म कर्म गरेथेँ, तब त मैले त्यसको फलस्वरूप पुण्यवती नारी प्राप्त गरेँ। हे रानी, राजकार्यमा मेरो मन पूर्ण रूपले लागेको कारणले सद्गुरुको भक्तिलाई चिन्न सकिनँ। यदि तिमी मेरी पत्नी नभएकी भए निश्चित नै म नर्कमा पर्ने थिएँ। तिम्रो महिमा, सद्गुण वा सत्कर्मको म त वर्णन गर्नै सक्दिनँ। हे रानी, यस्ता सद्गुरु करुणामय नाम साहेबलाई मेरो बार बार प्रणाम छ। औ यो मेरो सौभाग्य हो कि तिमी जस्ती सुलक्षणा सती तथा सद्गुरु भक्तिमती नारी प्राप्त गरे। जसरी मैले तिमीलाई पाएँ उसरी नै संसारका मानिसहरूले गुणवती औ भक्तिमती नारी पाउन्, मेरो यही कामना छ। सद्गुरु कवीर साहेब धर्मदास साहबसँग भन्नुहुन्छ कि जब राजा चन्द्रविजयको हंसले आफ्नो रानीलाई आभार प्रकट गरे, तब ज्ञानीजी मुस्कुराउनु भयो औ राजा चन्द्रविजयको हंसलाई भने, हे ज्ञानवान राजन, जसले मेरो सतुपदेशलाई स्वीकार गर्यो ऊ सत्यलोकमा सत्यपुरुषको दरबारमा पुगिसक्यो। फेरि ऊ फर्केर संसारमा जाँदैन। चाहे स्त्री होस् या पुरुष, यस लोकमा आएपछि ऊ हंस रूप धारण गर्छ, तर यो सत्यलोकमा उही मात्र आइपुग्छ जो मेरो वचनलाई धारण गर्छ अथवा मानिलिन्छ। राजा चन्द्रविजयको हंस रूपले सत्यपुरुषको दर्शन गर्नको निम्ति चित्त वा ध्यान सहित मन लगायो। राजाको हंसको सुन्दरता बहुत बढ्यो। राजाको हंसको उज्यालो 16वटा धामको उज्यालो बराबर हुन गयो। सद्गुरु करुणामय नाम साहेबको कृपाले राजाको हंसले सत्यपुरुषको दर्शन गरे। आरती मङ्गलाचरण सुमधुर स्वरले गाउन लागे। नारायण धर्मदास साहेब सद्गुरु कवीर साहेबसँग निवेदन गर्दै भन्नुहुन्छ, हे साहेब, तपाईँले सत्ययुग, त्रेतायुग तथा द्वापर युगका सारा कुराहरू सुनाउनु भयो, जसको लागि तपाईँलाई बार बार बलिहारी वा धन्य जताउँदछु। तपाईँको मङ्गलमय नाम बार बार धन्य हुन्। हे साहेब, तपाईँले चन्द्रविजय जस्ता राजालाई पनि सत्यलोक पुर्याइदिनु भयो, जसले न त कहिले तपाईँसँग दीक्षा, शिक्षा वा पान प्रवाह नै लिएका थिए, न त उसमा आत्मतत्त्वको ज्ञान नै थियो, न त त्यस राजाले तपाईँको सेवा भक्ति नै गरे, न त तपाईँलाई गुरु स्वीकार गरे। केवल रानी इन्द्रमतीको भक्तिको प्रतापले कालदेखि छुटी राजा सत्यलोक पुगे। यो सब तपाईँको दयाको प्रताप हो। नारायण धर्मदास साहेब भन्नुहुन्छ, हे सद्गुरु, त्यस रानीको दिव्य ज्ञान, भक्ति प्रताप तथा लगनलाई बार बार प्रणाम गर्दछु, जसले आफ्नो पति राजा इन्द्रविजयलाई तपाईँसँग निवेदन गरी सत्यलोक बोलाए। अब रानी सँगसँगै राजाको पनि संसारमा आवागमन मेटियो। हे साहेब, तपाईँले रानी इन्द्रमतीको कथा त सुनाउनु भयो, तर यस कथाको पछि द्वापर युगमा संसारमा आएर कुन कुन भक्तहरूलाई उद्धार गर्नुभयो, उनीहरूको कथा मलाई कृपया सुनाइदिनुहोस्। सद्गुरु कवीर साहेब धन धर्मदास साहबसँग भन्नुहुन्छ कि, हे धर्मदासजी, म संसारमा आएर रानी इन्द्रमती र उसका पति राजा चन्द्रविजयलाई सत्यलोक लिएर गएँ, जसको कथा तिमीले ध्यानपूर्वक सुन्यौ। मैले ती दुवैलाई सत्यलोकवासी बनाइदिएँ औ सत्यपुरुषको आज्ञाले त्यसै समय संसारमा आएँ। म सत्यलोकदेखि सोझै काशीमा आएँ, जहाँ सुपथ सुदर्शन भक्तलाई चेताएँ।